प्रेरणा खोज्नुको एक महत्त्वपूर्ण भाग हो। जस्तो सोच्छौ जिन्दगी त्यस्तै हुनेछ। तिमी निराश नहौ, कमजोर तिम्रो समय होइन। आशावादी व्यक्तिहरूका लागि दृष्टिकोण सफलताको खुड्किला बन्न सक्छ भने निराशावादी व्यक्तिहरूका लागि बाटोको काँडा। आनन्द र उत्साहले भरिएको जीवन हाम्रो मानसिक उन्नति र सभ्यताको प्रतीक हो। त्यसैले मैदानमा हारेको व्यक्ति फेरि जित्न सक्छ, तर मनले हारेको व्यक्ति कहिले जित्न सक्दैन। जिन्दगी त्यो मूल्दैन जुन तपाईँलाई चाहिन्छ। जब इमान्दारिताको तौल घट्दै जान्छ, त्यो मानिस हावामा उड्न सुरु गर्छ अनि नराम्रोसँग पछारिन्छ। उपहार सानो होस् या ठुलो, कसैबाट सम्मानित भएर पाउनु नै गर्व महसुस गर्नुपर्छ। धन्यवाद।